हाँ नमस्कार, म राजेश गजमेर भाजपा अनुसूचित जाति जिल्ला अध्यक्ष साथै भारतीय गोर्खा नेपाल गोर्खा कामी दमे सार्की एकता मञ्च हिल कन्भेनर र विशेष म आज हजुरहरू समक्ष आको विशेष मुख्य उद्देश्य चाहिँ के हो भने जुन चाहिँ अहिले बङ्गालमा या पहाडमा पनि जुन चाहिँ शिक्षक नियुक्ति लिएर जुन चाहिँ एउटा होहल्ला भइरहेको छ त्यो विषयमा म अनुसूचित जातिको पक्षबाट पनि म के भन्न चाहन्छु भने जुन चाहिँ डिजिएससीदेखिको जुन चाहिँ हाम्रो अनुसूचित जातिको 204 ब्याकलग कोटा थियो त्यो ब्याकलग कोटा अहिलेसम्म पनि त्यसको नियुक्तिहरू भएको छैन, त्यसको कुनै नियुक्ति भयो भनेर कुनै खुलासा पनि भएको छैन र त्यसले गर्दाखेरि जुन चाहिँ 2015 दार्जिलिङको डिआईको रिपोर्ट अनुसार 2015 204 ब्याकलग कोटा छ भनेर जुन चाहिँ एउटा रिपोर्ट हामीलाई प्राप्त भएको छ भने 2015 आज 2022 त अझ बढेर गएको हुनुपर्छ है। त्यसले गर्दा आजसम्म त्यसको कुनै पनि नियुक्ति भयो भएन या त हाम्रो एससी कोटाबाट या भित्रभित्रै रोस्टर चेन्ज गरेर अरूलाई नै हाल्यो या त हाम्रै एससीलाई पनि कसैले या पैसा लिएर भनौँ या पास भएको क्यान्डिडेटहरूलाई पछाडि राखेर घुस दिएर कसैलाई पनि हालेको छ भने हामी त्यसको पनि घोर विरोध गर्दै त्यस्तो भएको खण्डमा हामीले पाएको छौँ भने हामी सङ्गठनको तर्फबाट हामी के अरे यो सम्बन्धित विभागलाई एउटा निवेदन गर्छौँ कि हाम्रो कति कोटा छ, कति नियुक्ति भयो त्यो एकदम खुल्ला रूपले हामीलाई जनाइदिने, यसको पत्रचार पनि गर्नेछौँ। अगर यो खुल्ला रूपले तपाईँहरूले हामीलाई बताउनु भएन भने हामी सङ्गठनको तर्फबाट डाइरेक्ट हामी अहिले जुन प्रकारले इडीले या त सिबिआईले जुन चाहिँ जाँच गरिरहेको छ हामी उहाँहरूलाई पनि पत्रचार गरेर हाम्रो जुन चाहिँ एससीको दार्जिलिङ क्षेत्रको एससीको जति पनि टिचर्सको कोटाहरू छ त्यो कोटाको पनि एकदम निष्पक्ष रूपले जाँच गरिदिया जाओस् भनेर हामी उहाँहरूलाई पनि चिठी लेख्ने एउटा हामीले सङ्गठनीय उयसमा विचार बनाएका छौँ।